नमस्कार, यति बेला हामीलाई हेरेर बसिरहनु भएका तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। मेरो नाम हो जीवन, तपाईँहरू यतिले हेर्दै हुनुहुन्छ ओके टेक्निकल नेपाल, र आजको यो नयाँ भिडियोमा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज मैले लिएर आएको छु तपाईँहरूले फेसबुकबाट इजिली एकदमै सजिलैसँग चाहिँ भिडियो डाउनलोड गर्न सक्नुहुनेछ, त्यो एप्सको बारेमा तपाईँहरूलाई जानकारी दिनको लागि म उपस्थित भएको हुँ। अवश्य पनि भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, र त्यो एप्सको बारेमा कसरी चलाउने, के गर्ने भन्ने बारेमा तपाईँहरूले जान्न चाहनुहुन्छ भने यो भिडियोलाई तपाईँहरूले पक्कै पनि अन्त्यसम्म हेर्नुपर्ने नै हुन्छ। र भिडियो सुरु गर्नुभन्दा पहिले हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने एकपटक सब्सक्राइब गरिदिनु होला, साइडमा रहेको बेल आइकनलाई क्लिक गरिदिनु होला। यो भन्न चाहन्छु र आजको यो भिडियो सुरु गर्न चाहन्छु, तपाईँहरूलाई प्र्याक्टिकल्ली म गरेर देखाउँछु, तपाईँहरूले पनि त्यसै गरेर गर्नुहोला। एउटा एप्स छ मसँग, त्यो एप्सको बारेमा तपाईँहरूलाई म बताउँछु, त्यसपछि चाहिँ त्यसको डाउनलोडिङ प्रोसेसको बारेमा तपाईँहरूलाई म बताउन गइरहेको छु। ओके, फर्स्टमा तपाईँहरूले एप्स ओपन गर्दा यस्तो खालको इन्टरफेस देख्न सक्नुहुनेछ फर्स्टमा, र यहाँनिर तपाईँको आफ्नो फेसबुक आइडी र पासवर्ड चाहिँ यहाँ लगइन गर्नुपर्ने हुन्छ, यहाँनिर फर्स्टमा भनेको छ। र तपाईँहरूले नयाँ एकाउन्ट पनि क्रिएट गर्न सक्नुहुन्छ। तपाईँहरूले पहिला चलाउनु भयो भएन होइन, ओपेरा मिनी अथवा युसी ब्राउजर जस्तो जस्तो रहेको छ, यो हेर्दा यस्तो यस्तो खालको देखिनेछ। र यहाँनिर लिङ्क रहेको छ, यहाँनिर लिङ्कमा गएर तपाईँहरूले आफ्नो फेसबुकको भिडियोको लिङ्क अथवा इन्स्टाग्रामको भिडियोको लिङ्क सिधै पेस्ट गरेर सिधै डाउनलोड गर्न पनि सक्नुहुनेछ। यहाँनिर हिस्ट्री रहेको छ, तपाईँले कति डाउनलोड गर्नुभयो भन्ने बारेमा चाहिँ यहाँ ओके। हामीहरू चाहिँ यहाँ फर्स्टबाट हामी चाहिँ यहाँ फेसबुक आइडी र पासवर्ड हानेर चाहिँ यहाँ तपाईँहरूलाई प्र्याक्टिकल्ली गरेर देखाउन गइरहेको छौँ। यहाँनिर तपाईँको आइडी हान्नु होला, ओके, त्यसपछि लगइन गर्नु होला। ओके, हाम्रो फेसबुक यहाँ लगइन भइसकेको छ, र यहाँ देख्न सक्नुहुन्छ तपाईँले एकदमै नर्मल फेसबुक चलाए जस्तै अनुभव हुनेछ तपाईँहरूलाई। यहाँनिर चाहिँ फ्रेन्ड लिस्टको देखाउन सक्नुहुन्छ, मेसेजिङ देख्न सक्नुहुन्छ यसरी। यहाँ चाहिँ मेसेजिङ चाहिँ तपाईँ ओपेरा मिनीमा जस्तै मजाले मेसेज गर्न सक्नुहुन्छ यसैबाट, यही ट्याबमा क्लिक गरेर। र तपाईँहरूलाई कुनै पनि अन्य मेसेन्जर लगायतका एप्सहरूको जरुरत पर्दैन, आवश्यकता पर्दैन त्यो मेसेज गर्नको लागि। र यहाँ नोटिफिकेसन रहेको छ, सर्च रहेको छ, सबै चिज चाहिँ रहेको छ। र तपाईँहरूले फर्स्टमा भिडियो डाउनलोड गर्नु पर्दा, भिडियो डाउनलोड गर्दा तपाईँहरूले आफ्नो भिडियोजमा जानुपर्ने हुन्छ। हामी यहाँ भिडियोजमा जान्छौँ, भिडियोज एन्ड वाचमा गयौँ। डाउनलोड गर्नको लागि यसमा ट्याप गर्नुहोला, यसरी ट्याप गर्नुहोला, एकचोटि ट्याप गरे मात्रै हुन्छ, एकचोटि क्लिक गर्नुहोला। तपाईँहरूले वाच गर्न चाहनुहुन्छ भने यहाँनिर प्ले गर्न सक्नुहुन्छ, अडियो डाउनलोड गर्न सक्नुहुन्छ, एचडी डाउनलोड 144 MB को चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। यहाँनिर नो एचडी डाउनलोड फाउन्ड भनेको छ, यहाँनिर हाम्रो इन्टरनेट अलिकति स्लो भएको कारणले गर्दा, इन्टरनेट अलिकति कमजोर भएको कारणले गर्दा यहाँ नदेखाएको पनि हुनसक्छ। तपाईँहरूकोमा चाहिँ अवश्य पनि देखाउनेछ एचडी डाउनलोड। र यहाँनिर हामीले एचडी डाउनलोड गर्दछौँ, हामीले यहाँ अडियो, तपाईँहरूले अडियो डाउनलोड गर्न पनि सक्नुहुन्छ, अडियो मात्रै पनि डाउनलोड गर्न सक्नुहुन्छ, कुनै गीतको अडियो छ भने चाहिँ त्यसको डाउनलोड गर्न सक्नुहुन्छ। र यहाँनिर हामीले एचडी डाउनलोड गर्छौँ, यसमा ट्याप गऱ्यौँ, र यहाँनिर हिस्ट्रीमा हाम्रो चाहिँ डाउनलोड स्टार्ट भइसकेको छ, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले। ओके, हाम्रो डाउनलोड सम्पन्न भइसकेको छ, हाम्रो डाउनलोड कम्प्लिट भइसकेको छ। यहाँबाट चाहिँ सिधै तपाईँहरूले प्ले गर्न सक्नुहुनेछ, सेयर गर्न सक्नुहुनेछ, लिङ्क कपी गर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँहरू यहाँनिर सिधै फेसबुकमा जान सक्नुहुन्छ, यहाँनिरबाट सिधै इन्स्टाग्रामको एप्समा चाहिँ सिधै जान सक्नुहुन्छ तपाईँहरू यसरी ट्याप गरेर। ओके, त्यसपछि तपाईँहरू इन्स्टाग्राममा फेसबुकमा गएर चाहिँ आफूलाई मन परेको भिडियोजहरूको लिङ्क चाहिँ ल्याएर यहाँनिर कपी, लिङ्क चाहिँ कपी गरेर ल्याएर यहाँ पेस्ट गरेर, यहाँनिर लिङ्कमा गएर यहाँनिर गएर यहाँ चाहिँ पेस्ट गरेर भिडियो चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ यहाँनिर सजिलैसँग। यो नै रहेको एप्सको बारेमा र यसको डाउनलोडिङ प्रोसेसको बारेमा तपाईँहरूलाई म बताउन गइरहेको छु। ओके, फर्स्टमा तपाईँहरू आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोला अथवा एप्पल स्टोरमा जानुहोला। यहाँनिर भिडियो डाउनलोडर फर फेसबुक भनेर ट्याप गर्नुहोला, भिडियो डाउनलोडर फर फेसबुक, स्पेलिङ गर्न सक्नुहुन्छ। ओके, यसरी चाहिँ ट्याप गर्नुहोला, त्यसपछि यहाँनिर तेस्रो नम्बरमा रहेको छ यो होला, र यसलाई चाहिँ ट्याप गर्नुहोला। 7.3 MB मात्र रहेको छ, 10 million+ डाउनलोड भएको छ, यो रेटिङ्स चाहिँ यसको 4.7 रहेको छ। यो चाहिँ राम्रोसँग हेर्नुहोला तपाईँहरूले, यो नै तपाईँहरूले डाउनलोड गर्नुपर्ने हुन्छ, नै भने अरूले त्यति खासै काम गर्छ जस्तो लाग्दैन मलाई। यहाँनिर अरू पनि रहेको छन्, फास्ट भिडियो डाउनलोडर भनेको छ, के भनेको छ, र योनिर यो रहेको छ, यसलाई चाहिँ तपाईँले सिम्पली इन्स्टल गरेर यसलाई चाहिँ ओपन गर्नुहोला आफ्नो मोबाइलमा। त्यसपछि मैले अघि फर्स्टमा भने जस्तो तपाईँहरूले आइडी पासवर्ड राखेर आफूले आफ्नो युजर नेम आइडी पासवर्ड राखेर चाहिँ तपाईँले लगइन गर्न सक्नुहुनेछ। र यसरी चाहिँ यहाँनिर एप्स ओपन गर्नुहोला, यहाँनिर एलो एलो बटन भन्छ, ब्राउज अन फेसबुक गर्नुहोला यहाँनिर।
ओके यहाँ तब को इसी लगइन होगी लगइन कर। ओके आज को यह भिडियो मार्फत मैं तपाईलाई दिनुपर्ने जानकारी ये नई थी। हमारा अन्य भिडियो भी हेन चाहूँ भी हमारे चैनल भिजिट कर सकूँ। हम हमीर प्रत्येक दुई दिन अथवा तीन दिन में हमें भिडियो अपलोड कर नहीं रहेगा होने नई छो। हम चैनल में नया आने सब्सक्राइब करूला तो मनी सकें। तपाईहरुले यो भर्खर मैले बताएको एप्स चाहिँ डाउनलोड गर्न चाहनुहुन्छ भने चाहिँ त्यसको लिंक चाहिँ मैले डिस्क्रिप्सनमा पनि दिएको छु। तपाईहरुले त्यताबाट पनि सिधै डाउनलोड गर्न सक्नुहुनेछ। यो जानकारी तपाईहरुको लागि आगामी भिडियोहरुमा अर्को नयाँ विषयवस्तुको साथमा उपस्थित हुने नै छु। आजको लागि यो भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार, बाई बाई, टेक केयर। तपाईको दिन शुभ रहोस्।